एकफेर त पैसा पनि नभएर थप्ने दबाई पनि थप्न सकिनु बहिनीले होइन मम्मी धेरै एप दिनुभयो यो घरभित्र जाँदाखेरि एउटा राम्रो लुगा अछाउने लुगा पनि नाइ ओढ्ने पनि नाइ रातभरि ककरेके जस्तो भएर रुमाल ओढेर बस्छु त्यहाँ होइन निद्रा लागेन चिसा भुइँमा मलाई एकदम दुःख लाग्यो बिरामी मम्मी अनि बाबा पनि बोल्न सक्नुहुन्न बाबा लाटु हुनुहुन्छ उहाँहरूलाई अनि फुपू पनि लाटी हुनुहुन्छ स्वर पनि मिठो छ अनि घरको एकदमै अभाव छ घरमा समस्या आर्थिक समस्यादेखि लिएर पारिवारिक समस्या आफ्नो श्रीमानलाई कहिले बिगारेर राख्नु मन लाग्छ र होइन भन्नु त उहाँले नराम्रो सोध्नु भयो भने उहाँहरूलाई पनि त्यस्तै परोस् भन्न चाहन्छु मैले किन दर्शकबिन नमस्कार तपाईँलाई स्वागत छ सम्पूर्ण मिडियामा म छु हरिपुन मगर आज फ्रेममा देखिसक्नु भएको छ तपाईँहरूले एकदमै धेरै रुचाएको उहाँको प्रतिभालाई रुचाएको चाहिँ हाम्रो एकजना प्रतिभा हुनुहुन्छ मिना बस्यालजी हुनुहुन्छ अनि उहाँसँग चाहिँ अर्को एकजना पनि फ्रेममा हुनुहुन्छ मैले उहाँहरूको परिचय गराउनु पर्दाखेरि चाहिँ उहाँलाई म दिदी बहिनी भनेर चाहिँ परिचय गराउन चाहन्छु किनकि मिनाजीले चाहिँ बहिनी धर्म बहिनी मान्नु भएको छ र भनिन्छ नि मान्छेलाई दुःखको साथी दुःख हुन्छ दुःखीको साथी दुःखी हुन्छ होइन भने चाहिँ एउटा खालको पीडा अभावमा भएको मान्छे नै धेरै एकअर्कामा चाहिँ धेरै जोडिनुहुन्छ भने चाहिँ उहाँहरूको कुराकानी हामीले क्यामेरा पछाडि पनि धेरै सुन्यौँ हामीलाई पनि एकदमै मन खाली लाग्दो एउटा खालको चाहिँ दुख्यो त्यस कारणले गर्दा हामीले यो चाहिँ विशेष एकदम नितान्त सहयोगको भिडियो हो यो हामीले बनाएका छौँ दुईजनालाई लिएर दुवैजनालाई स्वागत छ नमस्कार हाम्रो निरुजी हुनुहुन्छ अनि मिनाजी है म अलिकति मिनाजीबाटै जान्छु जस्तै तपाईँले मलाई भन्नुभयो उहाँको चाहिँ दुःख मैले उहाँको पनि एकदमै एउटा काली लाग्दो दुःख छ घरमा घर परिवार हरेक कुराहरू भन्नुभयो त्यस कारणले गर्दा पनि हामीले तपाईँ दुईजनालाई उहाँलाई एक्लै पनि लिन सक्थ्यौँ अत्यन्तै मिठो पनि गाउनुहुन्छ अहिले निरुजीले चाहिँ होइन त्यो पनि सुन्छौँ हामीले त्यो भएर दुईजनालाई एकैपटक लिएर आएका छौँ यो कसरी चाहिँ बहिनी बनाउनु भयो के भयो मैले कसरी बनाउने भन्दाखेरि मैले एफएमहरूमा फोन गर्थेँ होइन एफएमहरूमा फोन गर्दाखेरि साथी उनीहरू कार्यक्रम आउँथ्यो त्यहीमा नम्बर दिनु पर्थ्यो होइन नम्बर छोड्दाखेरि बहिनीले चाहिँ मेरो आवाज रुचाएर मेरो गीत रुचाएर दिदीले ओहो मैले यो दिदीसँग बोल्न पाएँ हुन्थ्यो भनेर बहिनीले फोन गरिन् बहिनीले फोन गरिसकेपछि अनि मैले पनि बहिनी म तिमीलाई बहिनी बनाउँछु है भने हुन्छ दिदी भनेर अनि यसरी चिनजान भयो धेरै भयो हामीले दिदी बहिनी बनेको पनि दुई तिन वर्ष भइसक्यो होइन र म मेरो घरमा पनि बहिनीलाई बोलाएको छु होइन मेरो घरको स्थिति बहिनीलाई सबै कुरा थाहा छ र बहिनीको घरको स्थिति मलाई एकदम थाहा छ म सुरुमा बहिनी घरमा जाँदाखेरि सानो झुपुडो घर बाबा पनि नबोल्ने मम्मी पनि मुगर भाषा मात्रै बोल्ने त्यही पनि बिस्तारै कानले टक्क नसुन्ने मेरो घरबाट हिँडेर पनि दुई घन्टा जति पर्छ एउटै ऊ पर्छ एउटै गाउँपालिका पर्छ अनि मम्मी पनि खासै हामी बोलेको नबुझ्ने अनि फुपू पनि बिहा नभएको फुपू पनि बाबाको पनि दिदी लाटो अनि भाइ सानो भाइ 12 वर्षको भाइ देखेपछि मलाई एकदम रुन मन लाग्यो घरभित्र जाँदाखेरि एउटा राम्रो लुगा अछाउने लुगा पनि नाइ ओढ्ने पनि नाइ रातभरि ककरेके जस्तो भएर रुमाल ओढेर बस्छु त्यहाँ होइन निद्रा लागेन चिसा भुइँमा मलाई एकदम दुःख लाग्यो भित्र गएँ आँटीमा गएँ होइन बहिनी बाहिर केमा व्यस्त थिइन् म आँटीमा गएर हेरेँ आँटीमा हेर्दाखेरि एउटा खाने खर्च पनि नाइ मलाई एकदम रुन मन लाग्यो बारीमा भएको मकै पिसेर खाने अब घरमा भनेको कमाउने कोही नाइ अनि बहिनी चाहिँ 10 पढ्दा पढ्दै होइन 10 पढ्दा पढ्दै चाहिँ बिचरा उसले पढ्ने इच्छा कति थियो होला घरको व्यवहार सम्झेर घरमा बस्नु पऱ्यो पढ्ने आफूसित सँगै पढ्ने साथीहरू अहिले स्कुल जाँदाखेरि बहिनीलाई पनि एकदम रुन मन लाग्छ बहिनीलाई सम्झाउँतिर म पनि धेरै बेर रुएँ तर दिदी किन रुनु भयो भन्दा मेरो पीडा त एकदम दुःख छ बहिनी पीडा भोगेकाले पीडा देख्न सक्दैन त्यही भएर मलाई एकदम रुन मन लाग्यो भनेर मैले बहिनीलाई भने बहिनीको घरको स्थिति त एकदम नाजुक जो जानुहुन्छ गइसकेपछि उहाँको आँखाबाट आँसु एकदम रसाउने छ तपाईँको बारेमा त मिनाजीको बारेमा त धेरै दर्शक श्रोताले थाहा पाउनु भएको छ होइन तपाईँको चाहिँ पारिवारिक जिन्दगीदेखि लिएर चाहिँ तपाईँको सङ्घर्ष तपाईँको कला तपाईँको प्रतिभालाई धेरैजनाले हेर्नु भएको छ र मन पनि पराइदिनु भएको छ होइन अनि निरुजीको चाहिँ आजभोलि चाहिँ कसरी चलेको छ जस्तै उहाँले कला काली लाग्दो कुरा गर्नुभयो मिनाजीले पनि होइन आजभोलि चाहिँ कसरी पारिवारिक अवस्था के चलिरहेको छ निरुजी
बाबा र फुपूको भट्टा छ त्यसैले चलिरहेको थिए पहिला पहिला त अब अहिले त्यो भट्टा पनि नआएको धेरै भइसक्यो मलाई एकदमै दुःख छ सर गीत पनि उत्तिकै मिठो गाउनुहुन्छ जस घरमा चाहिँ बुवा बोल्न नसक्ने भन्नुभयो नि मिना हजुर हजुर पढाइ हजुरले कति 10 बाटो छोड्नु भयो हजुर 10 मा पुगेर छोडेको आर्थिक अवस्थाको कारणले गर्दा हजुर एकदमै ओके पनि यो दुःखको क्षण हामीले एकदम यो छोटो भिडियो किन पनि बनाएको हो भन्दा सँगै तपाईहरु दुई जनालाई राखेर हजुर ओके पनि सहयोगी मन भएका ती उदार मन भएका जो सँग चाहिँ केही छ भएर नै अरुलाई दिन सक्ने हो जब आफू सँग छ त्यसपछि मात्रै त दिन सकिन्छ ती भएका मनहरुले चाहिँ हेर्नु हुन्छ र तपाईहरुलाई सहयोग गर्नुहुन्छ भन्ने एउटा हेतुले आशाले हामीले चाहिँ यो भिडियो पनि बनाएका छौ स्वर पनि उत्तिकै मिठो छ भनेर हाम्रो कुरा कानी भएको थियो पहिले अगाडि पनि हजुर हजुर एकदमै मैले सुनेको छैन एकपटक हामी सुन्छौ उहाँको पहिले स्वर हजुर है पहिले चाहिँ तपाईको एउटा आवाज सुनौ न गाह्रो त हुँदैन तपाईले एउटा गीत सुन्छ है कहिले खुशी दिए न नचोताले हसन आवाज एकदमै मिठो पनि र गीत पनि उत्तिकै एउटा वेदनाले भरिएको गीत गाउनुभयो योबाट पनि थाहा हुन्छ मनभित्र पीडा कति छ संघर्ष कति छ दुःख कति छ भनेर हैन के छ तपाईको एउटा सपना पनि छ रे गीत रेकर्ड होस् गीत रेकर्ड गरौं भन्ने हैन निरुजी के छ हजुर एकदमै सानै देखिको सपना हो यो पहिले देखि नै गाउनु हुन्थ्यो पहिला चाहिँ म खासै गाउँथेन तर एकदमै इच्छा चाहिँ लाग्थ्यो मन मान्छेलाई पीडाको गीत गाउन अभावले पनि सिकायो होला है हजुर हजुर एकदमै के छ गीत रेकर्ड गर्नु मन छ गीत रेकर्ड गर्न त मलाई एकदमै मन छ तर पनि के गर्नु अब आर्थिक समस्याले गर्दा मैले गीत रेकर्ड पनि गर्न सकिराको छैन तपाईं तपाईको तपाईहरुको भिडियो हेरिराख्नु भएको छ आम दर्शक श्रोताले आम नेपाली दर्शक श्रोताले सो उहाँहरुलाई पनि अलिकति तपाईको साच्चै आवाज मन पर्यो तपाईको संघर्ष जस्तै उहाँको हाम्रो मिनाजीको संघर्षको त कुरा एकदमै फरक नै छ हैन तपाईहरु दुवै जनाको एउटा हालको चाहिँ त्यो दुःख पीडा छ यसलाई लिएर चाहिँ उहाँहरुले चाहिँ सहयोग गर्ने एउटा सहयोगी हातहरु बढाउनु भयो भने यो असम्भव भन्ने कुरा छैन हैन त के भन्न चाहनुहुन्छ यो यति यस्तो दुःख छ तपाईले मिनाजीको दुःख तपाईले देख्नु भएको छ तपाईको दुःख मिनाजीले देख्नु भएको छ कस्तो लाग्छ कतिको अभावबाट चाहिँ गुज्रियो अहिले बुवालाई अनि घरमा के छ समस्या अहिले चाहिँ निरुजीको चाहिँ घरमा समस्या चाहिँ एकदमै छ अब अहिले अब के गर्नु भएको छ मैले अब मम्मी बिरामी हैन बिरामी मम्मी अनि बाबा पनि बोल्न सक्नुहुन्न बाबा लाटी हुनुहुन्छ उहाँहरूलाई अनि फुपू पनि लाटी हुनुहुन्छ उहाँ तीनजनालाई मैले अहिले छोडेर यहाँसम्म आएको छु मलाई कति रातमा पनि घरकै चिन्ता लाग्छ के गर्नु भएको छ होला म त मैले गर्न अब म घरमा छैन हैन कसरी गर्नु भएको छ होला मम्मी अब धेरै रोगी हुनुहुन्छ घरबाट बाहिर जाँदा पनि विशेष मिनाजी सँगै आउनु भएको सँगै तपाईकी हजुर एकदमै मैले नै लिएर आएको हैन बहिनी जामिन भनेपछि बहिनीले पनि दिदी तपाई जाँदा मलाई नछोड्नु होला म पनि जान्छु भन्दा बहिनीको पनि धेरै पीडाहरु हैन मम्मी पनि उसको मम्मी पनि एकदम रोगी हुन्छ महिना महिनामा मिसन ल्याउनु पर्छ हैन एक फेरा त पैसा पनि नभएर थप्ने दबाई पनि थप्न सकिनु बहिनीले हैन मम्मी धेरै आत्तिनु भयो ठीक छ नर्नुस हैन हरेक कुराहरु एउटा हालको चाहिँ प्रत्येक समस्याको सके भए पनि म गर्थे होला जस्तै भयो
स्वर पनि मिठो छ अनि घरको एकदमै अभाव छ घरमा समस्या आर्थिक समस्या देखि लिएर पारिवारिक समस्या एउटा न एउटा हालको विकल्प निकलिने छ हामीले पनि हाम्रो तर्फबाट सक्दो पहल गर्ने छौ के भन्छु भने हैन मान्छेले त अब घरमा नगएकी जे पनि भन्छ हैन त्यही भएर हामीले धेरैलाई हजुर एकदमै हामीले एकदमै त्यही भएर हामीले मैले पनि हैन दीपक नेपालीलाई पनि जसरी भए पनि मेरो घरमा आउनुपर्छ हामी आउँदैनम हैन धेरै टाढा छ भन्नु थियो टाढा भए पनि हाम्रो आउनुपर्छ मान्छेले हैन भाउ हो बाउ हैन हैन भने मान्छेले त राम्रो सोच्छ एकर मेरो घरमा आउनुपर्छ भनेर बोलाउँदाखेरि उहाँ जाँदा मेरो श्रीमानको हालत पनि उहाँले देख्नुभयो बुढाबुढीको इन्टरभ्यू लिनुभएको थियो उहाँले भन्नुभयो मैले हटाइदिएँ बुढाको इन्टरभ्यू हटाइदिएँ आफूले मिल्दो होइन अनि उहाँहरू जाँदाखेरि पनि मेरो श्रीमान चाहिँ धानेन नखिन भएर बस्नुभएको थियो होइन खानी बानी छ अनि मलाई धेरैले भने पत्रकार आउँछ भनेर रक्सी खुलाएर हिस्का भन्नुभयो होइन आफ्नो श्रीमानलाई कसले बिगारेर राख्नु मन लाग्छ र अघिनु भन्नु त उहाँले नराम्रो सोध्नु भयो भने उहाँहरूलाई पनि त्यस्तै परोस् भन्न चाहन्छु मैले वास्तविकता नबुझिकन कसैले कसैप्रति त्यसरी गर्नु हुँदैन मन नदुखाउनुहोस् होइन हुन त भनिएका कुराहरूले मन दुख्ने गर्छन् भनिन्छ नि बन्दुकको नालबाट निस्केको गोलीभन्दा मान्छेको मुखबाट निस्केको बोलीले मान्छेको मन छिया छिया पार्छ भनेर होइन सो जिन्दगी एउटा खालको सङ्घर्ष हो सङ्घर्षशील नारी हुनुहुन्छ अनि त्यसमा पढ्दा पढ्दै पढाइ पनि छोड्यो भन्नुभयो निरुजुले चाहिँ है उहाँको लागि चाहिँ के छ केही त्यस्तो सपोर्टहरू कतै कसैले चाहिँ एउटा पारिवारिक अवस्था उपचार उहाँहरूको बारेमा केही बाहिर आएको छैन हो पारिवारिक त्यो भिडियो बाहिर नै भिडियो त गरेको छ होइन गएर पनि बाबुरामजीले पनि गर्नुभएको बुटुलमा बसेर पनि गर्नुभएको होइन बहिनी धेरै रोएको छ होइन मेरो बाबा मम्मीको लागि मैले मजाले कुराकानी नै काट्छ तर मैले बाबा मम्मीको बदनाम गरेर हिँड्दिनँ मैले नराम्रो काम गर्दिनँ भनेर एकदम रोएर गराएको छ होइन अझै पनि छ त्यो भिडियो देख्न पनि सक्नुहुन्छ सपोर्टहरू र सपोर्ट पनि आएको छ बाबुराम पाण्डेले चाहिँ अस्ति ल्याइदिनु भएको थियो त्यो त बहिनीलाई नै थाहा छ होइन यो शनि उपचारको कुराहरू चाहिँ के छ कसरी चलेको छ निरुजी तपाईँ हजुर हुन त अब फुपू बुवा चाहिँ बोल्न नसक्ने भन्नुभयो आमा बिरामी हुनुहुन्छ भन्नु आमाको उपचारको खर्च के भइरहेछ कसरी जुटाउनु भएको छ उहाँको अवस्था के छ अहिले मम्मीको अवस्था त अहिले अब अहिले झन् कसो होला म आउँदा त बिरामी हुनुहुन्थ्यो अनि म बिरामीमै छोडेर आएँ मम्मीको लागि केही गर्न सक्छु कि भनेर म यहाँ हजुर हजुर अनि मम्मीलाई सधैँ अब बिरामी भएर दुखी भएर बसेको हेर्न म सक्दिनँ अब मम्मी दुखेर कति छटपटाउनुहुन्छ म रातभरि सुत्दिनँ के को समस्या छ आमालाई मम्मीलाई चाहिँ दमको प्रत्यक्ष देख्नु भएको छ पीडा भोग्नु भएको छ होइन घरको अवस्था पनि त्यस्तै छ भन्नुभएको छ घरमा अरू कोही हुनुहुन्न दाजुभाइ जेठी छोरी तपाईँ नै जेठी छोरी दिदी दिदी हो दिदीले बुटोल कोठा खोजेर बस्नु भएको छ भाइलाई दिदीले पढाउनु भएको छ अस्ति धेरै भएको छैन भाइले ल्याएको एक दुई महिना जति भयो एक महिना जति भयो होला भनेपछि घरमा बुवा आमालाई चाहिँ हेरेर बस्ने तपाईँ हजुर एकदमै दिदीको बिहे भए पछाडि नै मैले अब मेरै कारणमा जिम्मेवारी तपाईँ माथि हजुर एकदमै जसो जसो चलिरहेछ हजुर र गाह्रो भइरहेछ एकदमै हामी एकदमै मैले भनेको थिएँ अगाडि सुरुवाती चरणमा नै एकदमै छोटो विशेष गरेर अझ सहयोगको अपिलको लागि चाहिँ यो भिडियो हामीले निर्माण गरेका हौँ हामीले गीत पनि यो अवस्थामा धेरै अब गाउन पनि लगाउँदैनौँ किनकि उहाँहरूलाई गाउन र प्रतिभाका कुराहरू गर्न पनि अलि अप्ठ्यारो नै भइराखेको छ माहौल पनि अलिकति रुवाइले अलि अवरुद्ध भयो पक्कै पनि पीडा कसलाई हुँदैन र हुन त भनिन्छ समस्या पछाडि समाधान पनि हुन्छ यो समस्या जुन छ यसले समाधान पनि लिएर आउला तपाईँहरूको पनि यो दुःख तपाईँहरूको यो कला प्रतिभाले पनि स्थान पाउनेछ राम्रो गर्दै जानुहोस् राम्रो गर्दै गए पछाडि पक्कै भनिन्छ नि अगाडि बढ्नेलाई भगवान् दाइ नै हुन्छन् भनेर अन्तिममा छौँ के अपिल गर्न चाहनुहुन्छ मिनाजी मैले त के भन्न चाहन्छु पनि होइन तपाईँले बहिनी पनि मान्नु भएको छ मैले बहिनी धरम बहिनी मैले आफ्नो बहिनी मानेको छु होइन बहिनीलाई पनि जति सक्ने सहयोग गरिदिनु होला मेरो बहिनीलाई तपाईँको आफ्नो पीडा हुँदा हुँदै मेरो पीडा त छ होइन त्यति रुनुहुन्न तपाईँ तर तपाईँको एउटा बहिनीको कुरा गरिराख्दा तपाईँको आँखाबाट आँसु झऱ्यो होइन बहिनीको मम्मीलाई औषधी गर्न यताउति गर्न प्लिज सहयोग गरिदिनु होला कमाउने दिने कोही छैन मतलब भाइ कुरा पाइन्छ तर जन्मदिने मम्मी पाइँदैन मेरो मम्मी नहुँदा मैले कति पीडा भोग्नु पर्यो त्यो मलाई थाहा छ त्यो फिल बहिनीलाई नबोस् भन्न चाहन्छु
रबी देशमा रहने दाजुभाइहरूले सक्ने सहयोग गरिदिनु होला मन्दिरमा गएर भेटी चढाएर केही पाइँदैन यता दुःखी मान्छेलाई सहयोग गर्नुभयो भने उसले दिएको आशीर्वाद एकदम लाग्ने छ भन्न चाहन्छु पक्कै पनि तपाईँ तपाईँको यो त सँगै लिएर हिँड्नु भएको छ बहिनी मानेर तपाईँको यो आग्रह अनि हामी पनि अपिल गर्न चाहन्छौँ हामीलाई हेरेर बसिराख्नुभएका सहयोगी मनहरूलाई चाहिँ हाम्रो निरुजीको हाम्रो मिनाजीको त एउटा आफ्नै एउटा सङ्घर्ष छ अब पारिवारिक अवस्था पनि उत्तिकै छ अब नाजुक नै छ र पनि अझ विशेष गरेर चाहिँ उहाँले अपिल गर्नुभएको छ उहाँको बहिनीको लागि निरुजीको लागि जसको आमा चाहिँ यति बेला एकदमै बिरामी अवस्थामा चाहिँ छटपटाइराख्नु भएको छ के भन्न चाहनुहुन्छ अन्तिममा हामीलाई हेरेर बसेका दर्शक श्रोतालाई के आग्रह गर्न चाहनुहुन्छ निरुजी मैले लास्टमा एउटा गीत गाउँछु अनि बनेका छन् ठुला ठुला आकाश हुने घर झुपडीमा जस्तो निन्द्र कहाँ लाग्दछ र यस्तै छ कहानी परदेशीको किन त पाइन्छ पनि फिरिचको अनि हवाएसीको तर तिर्सना मेटिँदैन गाउँ बेसीको किन साना मेट्दैन गाउँ बेसीको विदेशमा रहने दाजुभाइहरूको लागि मैले सानो गीत गाएँ है अब कस्तो लाग्छ हजुरहरूको सल्लाह सुझाव दिनुहोला र मन परे लाइक सेयर पनि गरिदिनु होला भन्न चाहन्छु र मलाई अझै माया गरेर अगाडि बढाइदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु विशेष गरेर तपाईँको आमाको अवस्था होइन त्यसको लागि पनि चाहिँ बहिनी चाहिँ एकदम होइन बहिनीलाई धेरै पीडामा डुबेर बहिनीले भन्न सकिनँ बहिनीको लागि म के भन्न चाहन्छु भने बहिनीको मम्मीको लागि होइन उपचार गर्न होइन दाजुभाइहरूले सहयोग गरिदिनु होला भन्न चाहेँ होइन जस्तो आफ्नो मम्मी जस्तै मानिदिनु होला बिचरा हेर्नु त एउटा दादा एउटा बोल्ने बाबा भएको भए बहिनी यति धेरै दुःखी पनि हुन्थेनन् होला होइन फोटो छैन छैन भिडियोमा छ ठिकै छ हामीले त्यहाँबाट पनि हेर्नेछौँ र एकदमै अन्तिममा छौँ र मैले यो पनि किन भने भन्दा जस्तै अब कतिपय दुःख भोग्दा भोग्दा होइन मुटु नै कति कति कुराहरू पत्थरको भइसकेका हुन्छ उहाँ सायद अब नेहरूजीलाई त्यो एउटा खालको चाहिँ आभास कति झेलिराख्नु भएको छ सकेसम्म हामीले तपाईँहरूको ठाउँमै गएर चाहिँ एउटा खालको भिडियो बनाउनेछौँ यो पनि प्रतिबद्धता तपाईँहरूको माझमा गर्न चाहन्छौँ र अन्तिममा छौँ हामीलाई हेरेर बसिराख्नुभएका देश विदेशबाट सम्पूर्ण दर्शक श्रोताले यो पनि आग्रह गर्न चाहन्छौँ तपाईँहरूले पनि निर्धक्क भएर यदि तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीले जति पनि अहिले मिडियामा यो भिडियो आइराखेको छ जति पनि मिडियाबाट चाहिँ यो उहाँहरूको भिडियो हजुरहरूले हेरिराख्नु भएको छ जुनसुकै मिडियाबाट हेरे पनि तपाईँले उहाँको सम्बन्धित मान्छेसँग सम्बन्धित व्यक्तिसँग साथीहरूसँग सम्पर्क गरेर चाहिँ त्यो एउटा सहयोग रकम चाहिँ सङ्कलन गर्न सक्नुहुनेछ यति बेलासम्म हेरेर साथ दिनुभयो सहयोगी मनहरूलाई विशेष धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद